नाम प्रतिमा हो। मैले चाहिँ फर्स्ट भिडियो यो मेरो युट्युबमा चाहिँ मैले अपलोड गर्न गइरहेको छु हैन। सो युट्युब च्यानल कसरी अब यो चलाउने यो भनेर म पनि सिक्दैछु बाइ द वे भन्नुपर्दा चाहिँ घरमा बसी है। अब अहिले कहीँ जानलाई त वेदर एकदम नराम्रो छ। नुडल दिस इज भेरी स्पाइसी भन्छ हैन। यो चाहिँ म जब आबुधाबीमा थिएँ तब नै मैले यो लिएर आएको थिएँ, तर बट आई क्यान नट ह्याभ इट। सो गर्नुहोस् होइन, मलाई यही आज खानुको लागि सायद होला। सो आई वान्ट टु मेक इट एन्ड गेट च्यालेन्ज द्याट आई विल ह्याभ दिस विदाउट वाटर है। फ्लेक हुन्छ यो चाहिँ, अनि यो चाहिँ सबसे ज़्यादा स्पाइसेस चाहिँ यो हो होइन, volcano चिकन नुडल सस चाहिँ। सो हियर इज वाटर एन्ड कोक। यसमा चाहिँ के हुन्छ थाहा छैन। सिसम सिड छ होइन, तिलको हो। See, this is the spices है। मेरो गाइस अब हजुरहरूले चाहिँ ट्राई गरिसक्नु भएको होला होइन, बट म चाहिँ भिडियो बनाउनुको लागि हो। मैले पनि यो पहिले ट्राई गरिसकेको छु। गर्दैछु म यही होप गर्छु कि विदाउट वाटर खाने कोसिस गर्छु। भएन भने त साइडमा वाटर र कोक पनि राखेको छु। ड्याम स्पाइसी है, एकदमै पिरो लाग्छ क्या मलाई चाहिँ, किनभने यो यसरी भोल्क्यानो लेखेको छ नि त अरू नुडलभन्दा चाहिँ। बाइ द वे स्पाइसी नै हुन्छ है। यस्तो भयो, यस्तो भयो होइन। सो आइम गोइङ टु ह्याभ इट है। कति बडो भएको छ। going to have it है। कस्तो छ भने स्पाइसी। यसको टेस्ट चाहिँ कस्तो हुन्छ भने फर्स्टमा चाहिँ गुलियो जस्तो फिल हुन्छ, तर जब मुखभित्र गइसक्छ नि एकदमै स्पाइसी टाइपको हुन्छ कि। घाँटीमा सट्ट पर्यो, पिरो भइसकेको छ। मलाई चाहिँ देखाएरै गर्मी हुन थाल्यो। पहिला चाहिँ ज्यादा पिरो खान्थेँ कि, अहिले चाहिँ पिरो अलिक कम भइरहेको छ मेरो चाहिँ यता लगाइदिएको। अनि म चाहिँ के भन्छ 2 PM अकबरी नुडल्स होइन, वो पनि ट्राई गरेको कि ऊ चाहिँ त्यस्तो ज्यादा पिरो लागेन मलाई। यो चाहिँ पिरै छ एक्चुली, खानुपर्छ होला धेरैजनाले। जब म वहाँ बाहिर बस्थेँ होइन आबुधाबीमा, जब वहाँ बस्दाखेरि चाहिँ यस्तो मजाले चाहिँ खान पाउँदैन थियो होइन। अब ड्युटी यताउति वर्कमा बिजी हुन्थ्यो नि त, अनि त्यही भएर खाँदा खाँदै हतार खान्थ्यो। अनि यति ज्यादा पिरोको महसुस हुँदैन थियो कि वहाँ चाहिँ, यस्तो ज्यादा मलाई पिरो लाग्दैन थियो। अब अहिले त लागिरहेको छ। विदाउट पानी खान्छु त भने, तर आई गेस मैले सकिनँ, पुरा ओठहरू रमरम गर्नु थाल्यो। नाकबाट रमरम थाल्यो। देख्दाखेरि चाहिँ साह्रै थोरै जस्तो देख्छ, खानु खोजेपछि त भइजान्छ होइन। अब यति भएको छ चाहिँ आगोसम्म चाहिँ खाइसक्दैन होला यति। स्पेसली अरूहरूको भिडियोमा चाहिँ मैले देख्छु क्या च्यालेन्ज गरेको यता यता बसेर खायो। अहिले चाहिँ म एक्लै छु कि, त्यही भएर एक्लै च्यालेन्ज गरिदिएको।
ट्राई गर्दैछु यो पानी खाने कि ह्याङ्की चाहियो मलाई यो ओठहरू चाहिँ रम पोल्ने कि बिना पानी नै पेट पोल्नु थालिसक्यो मलाई त कच्चा पिरो हुँदैछ भन्नु पनि भनेको छ volcano noodle भनेर जुन रातो भइसक्यो सँग चाहिँ रोज डल्ले खोर्सानी खान्छु डल्ले खोर्सानी खाएन भने चाहिँ म भात पनि रुच्दैन होइन हाम्रो आमा पनि त्यस्तै छ मेरो मम्मी पनि ज्यादा डल्ले खोर्सानी खान्छ कि यो चाहिँ यस्तो हुन्छ नि कापकुप खायो भने चाहिँ पिरो नहुने रहेछ अनि टाइम लगाएर खान्छ नि त हामीले अनि मुखमा पिरो गाडिसकेपछि चाहिँ आगो बोले जस्तै हुँदो रहेछ खानेमा सक्यो होइन अब यस्तो च्यालेन्ज गर्नु पाएर यति पैसा विन गर्छु उति पैसा विन गर्छ भन्नुभएको भए त जित्थेछु के अरे अब एक्लै त कताको च्यालेन्ज गर्नु बस इन्जोय गरेको टाइमलाई इन्जोय गरेको फुडलाई अनि यो सिडहरू छ यो चाहिँ मलाई एकदमै मिठो लाग्छ क्या खाँदा चाहिँ गुलियो हुन्छ खाइसकेपछि चाहिँ के हो कस्तो खालको के यो त नै हुन्छ म पानी खान्छु मलाई त पसिनै छुट्यो साह्रो भयो कि मैले ह्याङ्कीको त राखेँ नाकबाट मुखबाट जति रेडी गरेर राखेको थिएँ पछि साङ्सै भनेर होइन एनिवेज मैले कम्प्लिट गरेँ खाएँ अनि लास्टको कि यो रस अझ पिरो भइराखेको छैन फेरि यो चाहिँ खानु मनपर्छ चाहिँ आदत हो कि मेरो लास्टको चाहिँ चाटी खाने होइन जति पिरो भयो त्यो चाहिँ मलाई यो मनपर्छ क्या देख्नुहुन्छ जिउ कति राख्छ भिडियो बनाउनुपर्छ यो गर्नु चाहिँ भाइहरूले पनि बनाउँछ यताउति साथीभाइहरू यताउति जस्ट मोटिभेट हुन्छु सो मैले चाहिँ आज ट्राई गरेको है यस्तो राम्रो भएको छ नि यो ओटहरू पुरै खानु अगाडि चाहिँ भोकरमा नक्कली गर्नुलाई ट्राई गरेँ होइन आफूलाई नै इन्ट्र्याक्ट गर्ने कोसिस गरेँ किनभने अब मान्छेहरू आफै खुल्नु पनि गाह्रो हुन्छ बोल्नुको लागि एटलिस्ट आई ट्राइड माई बेस्ट मलाई चाहिँ जहाँसम्म लाग्छ होइन सो हजुर सपोर्ट गरिदिनु होला लाइक गरिदिनु होला सो जानेछु थ्याङ्क यू सो मच